नमस्ते सबैलाई। कतिचोटि हामी खाना हातले या चम्चाले खाइरहेकै हुन्छौँ। हुन त हातले खाए तापनि चम्चाले खाए तापनि आफ्नो रोजाइको कुरा पनि हो। तर खाना चाहिँ चम्चाले या हातले खाने भन्ने कुराको बारेमा आज केही चर्चाहरू गरौँ। भुइँमा पलेटी कसेर हातले खाना खानु पूर्वीय संस्कृतिको परिचय हो। चम्चाले खाना खाएको स्वाद र हातले खाना खाएको स्वाद आफैमा फरक हुन्छ। टेबलमा बसेर खाएको खाना र भुइँमा बसेको खानामा आफैमा फरक हुन्छ। सिद्धार्थ गौतमले आफ्ना शिष्यहरूलाई सुझाव दिने समयमा भनेका थिए, खाना खाने समयमा खानामा नै ध्यान केन्द्रित गर्नुपर्छ। पूर्वीय शास्त्रहरूले एक गाँस खानालाई 32 पटक चपाएर खाएको खानाले पाचन प्रणालीलाई स्वस्थ राख्ने र त्यसले शरीरलाई समेत आवश्यक पौष्टिकता प्रदान गर्ने भनेर उल्लेख गरिएको छ। खाना खाने बेलामा चम्चाले खाने या हातले, यो जिज्ञासा धेरैलाई हुन सक्छ। पार्टी सभा समारोहमा सहभागी हुँदा वा पाहुना लाग्न जाँदाखेरि आफ्नै घरमा नियमित खाना खाँदा पनि हातले खाना खाने वा चम्चाले भन्ने जिज्ञासा धेरैलाई हुन सक्छ। हातले खाना खाने बानी परेकाहरूलाई पार्टीमा चम्चाले खाएको खानाले दित मार्न सक्दैन। तर विभिन्न अध्ययनहरूले चम्चाले भन्दा हातले खाएको खाना बढी लाभदायक हुने उल्लेख गरिएको छ। चम्चाले खाना खानु बच्चा वा उमेरदार मानिसको लागि समेत फाइदाजनक नहुने विभिन्न अध्ययनहरूले जनाएका छन्। बच्चालाई दुध छुटाउने बाहनामा चम्चाले खाना खुवाउने बच्चा पछि मोटोपनको शिकार हुन सक्ने अध्ययनको दाबी छ। अध्ययनले सानो उमेरदेखि नै हातले खाना खाने बच्चाहरू तुलनात्मक रूपमा बढी स्वस्थ र फुर्तिलो हुने बताएको छ। वैज्ञानिकहरू विश्वास गर्छन् कि जसले आफ्नो बच्चाहरूलाई हातले खाना खान सिकाएका छन् उनीहरू चम्चाले खाना खाने बच्चाहरूको तुलनामा धेरै तन्दुरुस्त हुने गर्दछ। हाम्रो अध्ययनले बच्चाहरूलाई आफै खाना खान अनुमति दिनु उनीहरूको त्रिकोणात्मक विकासको लागि फाइदाजनक मान्ने गरिएको छ, किनकि त्यस्तो गर्दा बच्चाहरूको आहार आफैमा केन्द्रित हुन्छ। बाल पोषण विरुद्धको त्यस्ता बच्चाहरूमा बाल्यकालदेखि नै आफ्नो खाना खाने बानीको विकास गराउनेले बच्चाहरूको भोक नियन्त्रण गर्न समेत मद्दत गर्ने बताउँछ। मानिसहरूले पश्चिमी संस्कृतिलाई स्वीकार गर्दै भुइँमा बसेर हातले खाना खाने शैलीलाई पूर्ण रूपमा परिवर्तन गरेका छन्। अध्ययनले भने हातले खाना खानु सजिलो मात्र नभएर स्वस्थ समेत हुन्छ भन्ने मानिन्छ। अब हेरौँ केही हातले खाना खानुका फाइदाहरू। हातले खाना खाँदा जब हातले खानालाई स्पर्श गर्छ त्यति बेलादेखि नै खाना पचाउनका लागि मस्तिष्क तयारी अवस्थामा रहेको हुन्छ। आफू तयारी अवस्थामा रहेको मस्तिष्कले पेटलाई सो बारेमा सङ्केत गरिसकेको हुन्छ। त्यसपछि पेटले आफ्नो तयारी पहिलेदेखि नै सुरु गर्ने भएकोले यसलाई सजिलै पचाउन सकिन्छ। चम्चाले खाना खाँदा ध्यान केवल वरिपरि सफा गर्ने वा खाना र तरकारीलाई मिलाउने जस्ता काममा व्यस्त हुन्छ। कतिपय मान्छेहरू त थालबाट खाना पोखिन्छ कि भन्नेतिर धेरै ध्यान दिइरहेका हुन्छन्। यसले पेटलाई पनि सन्तुष्ट गराउँदैन। मस्तिष्क सन्तुष्ट नहुने हुँदा पेट पनि सन्तुष्ट हुँदैन। हातले खाना खाँदा केवल भोजनमा मात्रै ध्यान रहन्छ र पेट पनि सन्तुष्ट हुन्छ। अर्को एक अनुसन्धानका आधारमा हातले खाना खाँदा आवश्यकताभन्दा धेरै खानाबाट पनि बच्न सकिन्छ। यसले मोटापना रोक्न पनि मद्दत गर्छ। हातले खाना खाँदा खाना कति तातो वा चिसो के छ भन्ने कुरा सजिलै अनुमान गराउन सकिन्छ। तर चम्चाले खाँदाखेरिमा चाहिँ खाना चिसो छ या तातो छ भन्ने कुरा अनुमान गर्न सकिँदैन। जसले गर्दा खाना तातो छ या चिसो छ भन्ने कुरा हातले खाना खाँदा चाहिँ शरीरको इन्द्रियहरू पनि सोही अनुसार तयारी अवस्थामा रहन्छ, तर चम्चाको साथ अनुमान गर्न गाह्रो छ। हातले खाना खाँदा शरीरमा ऊर्जा राख्न मद्दत मिल्छ। आयुर्वेदमा पनि पलेटी मारेर हातले खाना खानु स्वास्थ्यको लागि राम्रो मानिएको छ। आज तपाईँहरूको बिचमा हातले खाना खाने या चम्चाले अथवा चपस्टिकले पनि कतिचोटि खाइरहेको हुन्छ, तर त्यो आफ्नो रोजाइको कुरा हो। तर केही जानकारी तपाईँहरूको बिचमा यो हातले या चम्चाले खाने भन्ने बारेमा सेयर गरेँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ
भिडियोहरुको साथमा। तबसम्मको लागि नमस्ते।